नमस्ते साथीहरु, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2078 माघ 4 गते स्थानीय तहका विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक र स्वास्थ्य सेवा तर्फका चौथो तहका पदहरूमा आन्तरिक प्रतियोगितात्मक खुल्ला तथा समावेशी विज्ञापित पद संख्यामा तपसिल बमोजिम पद थप सम्बन्धी सूचना प्रकाशित गरिएको छ। विज्ञापन सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइट ppsc.bagmati.gov.np मा प्रकाशित गरिएको छ। साथीहरू, आप्र र खुल्ला समावेशी भनेको छ। एकमा किसिम आप्र आन्तरिक प्रतियोगिता भनेको साथी आप्र भनेको पद सहायक चौथो तह 4 सेवा प्रशासन समूह सामान्य प्रशासन साबिक विज्ञापित कुल पद संख्या 5 जना रहेको छ भने कुल थप पद संख्या चाहिँ 4 जना गरी जम्मा 9 जना रहेको छ। साथीहरू, त्यसैगरी 2 मा खुल्ला तथा समावेशी पद सहायक चौथो सेवा तह 4 सेवा प्रशासन समूह सामान्य प्रशासन साबिक विज्ञापित कुल पद संख्या 35 जना कुल थप पद संख्या 13 जना गरी जम्मा 48 जनाको विज्ञापन भएको छ। त्यसैगरी 3 मा खुल्ला तथा समावेशी असिस्टेन्ट सब इन्जिनियर तह 4 सेवा इन्जिनियरिङ समूह सिभिल कुल विज्ञापित पद संख्या 35 जना थप 8 जना गरी जम्मा 43 जना रहेको छ। साथीहरू, त्यसैगरी 4 मा खुल्ला तथा समावेशी ना डट प्रा डट स तह 4 सेवा कृषि कुल विज्ञापित पद संख्या 26 जना, यसमा 3 जना घटाएर जम्मा 23 जना खुलेको छ, 23 जना बनाइएको छ। त्यसैगरी 5 मा खुल्ला तथा समावेशी तह 4 सेवा कृषि पद संख्या विज्ञापित पद संख्या 37 जना थप 4 जना गरी जम्मा 41 जना बनाइएको छ। त्यसैगरी 6 मा खुल्ला तह 4 सेवा विविध कुल विज्ञापित संख्या 6 जना, त्यसमा 1 जना थप गरी जम्मा 7 जना बनाइएको छ। त्यसैगरी 7 मा खुल्ला अहेब तह 4 सेवा स्वास्थ्य समूह हेल्थ एसिस्टेन्ट कुल पद संख्या 144 जना, त्यसमा 1 जना थप गरी 145 जना बनाएको छ। साथीहरू, यो चाहिँ बागमती प्रदेश अन्तर्गत सहायक चौथो तहको प्राविधिक र अप्राविधिक तर्फको पद संख्यामा थपघट गरिएको सूचना थियो। साथीहरू, यसलाई चाहिँ आएको वेबसाइट ppsc.bagmati.gov.np बाट पनि हेर्न सकिन्छ। साथीहरू, आजको भिडियोमा यति नै। साथीहरू, यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुको एक लाइक एक सब्स्क्राइब आगामी दिनहरुमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।